नमस्कार, स्वागत छ तपाईलाई नेप्से बिगिनर सिरिजको अर्को नयाँ एपिसोडमा। आज हामी कुरा गर्न जाँदैछौँ कसरी तपाईले आफ्नो आइपिओ बेच्न सक्नुहुन्छ टीएमएस मार्फत। धेरै जनालाई आइपिओ त पर्छ तर बेच्ने तरिका थाहा नहुन सक्छ। आजको भिडियोमा हामी तपाईलाई स्टेप बाइ स्टेप प्रोसेस देखाउनेछौँ। कसरी टीएमएस मा लगइन गर्ने, आइपिओ बेच्ने अनि कुन कुरामा ध्यान दिनुपर्छ। तयार हुनुस्। सबैभन्दा पहिला कुरा बुझौँ, टीएमएस के हो। टीएमएस को पूरा नाम हो ट्रेडिङ म्यानेजमेन्ट सिस्टम। यो नेप्से अर्थात नेपाल स्टक एक्सचेन्ज को आधिकारिक अनलाइन प्लेटफर्म हो जहाँबाट तपाईले शेयर खरिद र बिक्री गर्न सक्नुहुन्छ। टीएमएस प्रयोग गर्नका लागि तपाईले पहिले ब्रोकर अकाउन्ट खोलिसकेको हुनुपर्छ र त्यसपछि तपाईको ब्रोकरले दिएको टीएमएस आइडी र पासवर्डबाट लगइन गर्न सकिन्छ। टीएमएस लगइन कसरी गर्ने? सबैभन्दा पहिले तपाईले आफ्नो ब्रोकरको वेबसाइटमा जानुस्। उदाहरणका लागि tms35.nepsetms.com.np यस्तै फरक ब्रोकरबाट फरक टीएमएस नम्बरहरू रहेका हुन्छन्। त्यहाँ गएर तपाईको क्लाइन्ट कोड अर्थात युजर नेम र पासवर्ड राख्नुहोस् र क्याप्चा राखेर सबमिट गर्नुहोस्। अब तपाईको टीएमएस लगइन हुन्छ। लगइन सफल भएपछि अब तपाईले त्यहाँ टीएमएस को ड्याशबोर्ड देख्न सक्नुहुन्छ जहाँ विभिन्न अप्सनहरू देख्न सकिन्छ। अब रह्यो मुख्य कुरा, आइपिओ कसरी बेच्ने त। आइपिओ बेच्ने तरिका ध्यान दिएर हेर्नुहोला। हामीले लगइन गरिसकेपछि ड्याशबोर्ड देखिरहेका छौँ। ड्याशबोर्डमा गएर अर्डर म्यानेजमेन्टमा क्लिक गरिसकेपछि त्यहाँ तपाईको शेयर खरिद बिक्री गर्ने अर्को ट्याब खुल्छ। त्यहाँ तपाईले विभिन्न अप्सनहरू देख्न सक्नुहुन्छ। त्यहाँ मध्ये तपाईले सेलमा क्लिक गर्नुहोस्। अब तपाईले बेच्न चाहेको कम्पनीको नाम खोज्नुहोस्। जस्तै तपाईले निफ्राको आइपिओ पाउनु भएको छ भने निफ्रा टाइप गर्नुहोस्। क्वान्टिटीमा कति किताब बेच्ने हो त्यो लेख्नुहोस्। प्राइजमा तपाईले कुन मूल्यमा बेच्न चाहनुहुन्छ, बजारमा जति रेट छ त्यो अनुसार राख्नुहोस् अथवा आफूले चाहेको मूल्य राख्नुहोस् र अन्त्यमा सबमिटमा क्लिक गर्नुहोस्। सबमिट गरिसकेपछि तपाईको अर्डर लगाइसकिएको हुन्छ र प्राइज म्याच भएमा सेल हुन्छ। अब महत्त्वपूर्ण कुरा भनेको आइपिओ शेयर बेच्नका लागि शेयर सीडीएससी मा क्रेडिटेड भइसकेको हुनुपर्दछ। सामान्यतया लिस्टिङ पछि 2-3 दिनमा आउँछ। अब कुरा गरौँ आइपिओ बेच्दा के कुरामा ध्यान दिनुपर्छ। बजारको लाइभ मार्केट प्राइस हेर्नुहोस्। धेरै घटेको बेला हतारमा नबेच्नुहोस्। तपाईले लगाएको सेल अर्डर पेन्डिङ भए पनि बजारमा कोही बाई अर्डर नआएमा शेयर बिक्दैन। आइपिओ लिस्टिङको पहिलो दिन प्राय रेट बढ्ने सम्भावना हुन्छ। त्यसैले बजार हेरेर सही निर्णय लिनुहोस्। शेयर बिक्री भएपछि तपाईको लेजर ब्यालेन्समा रकम ब्रोकर मार्फत जम्मा हुन्छ जुन तपाईले आफ्नो बैंक खाताबाट निकाल्न सक्नुहुन्छ। अब छोटकरीमा यदि तपाईले टीएमएसबाट शेयर बाई गर्न चाहनुहुन्छ भने अर्डर म्यानेजमेन्टमा जानुहोस्। त्यहाँ सेल जस्तै सँगै रहेको बाई अप्सनमा क्लिक गर्नुहोस्। कम्पनीको नाम टाइप गर्नुहोस्, कति किता कुन मूल्यमा किन्न चाहनुहुन्छ त्यो राख्नुहोस् र सबमिट गर्नुहोस्। यसरी तपाईले टीएमएसबाट सहजै आइपिओ बेच्न र किन्न सक्नुहुन्छ। यदि तपाईलाई आजको भिडियो उपयोगी लाग्यो भने लाइक, कमेन्ट र शेयर गर्न नबिर्सिनुहोला। शेयर बजार सम्बन्धी थप जानकारीका लागि शेयर हबको मोबाइल एप र वेबसाइट भिजिट गर्न नभुल्नुहोला। तपाईका कुनै प्रश्न, जिज्ञासा भए कमेन्ट बक्समा राख्न सक्नुहुन्छ। हामी अर्को भिडियोमा फेरि भेटौँला।